अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आन्तरिक उत्पादनलाई बढावा दिन आयात गरिने उपभोग्य वस्तुमा भ्याट लगाउनु परेको तर्क गरेका छन् सरकारले आर्थिक वर्ष दुई हजार अस्सी एकासीको बजेट मार्फत विदेशबाट आयात गरिने उपभोग्य वस्तुमा भ्याट लगाउने घोषणा गरेपछि त्यसको चौतर्फी विरोध हुँदै गर्दा प्रतिनिधि सभाको सोमबारको बैठकमा बजेटमाथि उठेको प्रश्नको जवाफ दिँदै उनले उक्त कुरा बताएका हुन् उपभोग्य वस्तुमा भ्याट लाग्यो भन्ने कुरा उठेको छ तर यो आन्तरिक उत्पादनकर्ताहरूलाई संरक्षण गर्न ल्याइएको हो हामी एकातिर भनिरहेका छौँ कि आलु प्याजहरू पनि विदेशी किनेर खाने उत्पादनलाई प्रोत्साहन नगर्ने भनिरहेका छ मन्त्री महतले भने त्यसैले कर एउटा यन्त्र हो यसले हाम्रो उद्योग व्यवसायलाई संरक्षण गर्छ यस्ता अर्थमन्त्री महतले सय किलोवाट माथिको विद्युतीय गाडी चढ्ने व्यक्ति आम नागरिक नरहेको दावी गरे विद्युतीय गाडीमा कर बढाएपछि आलोचना खेपेका मन्त्री महतले उक्त टिप्पणी गरेका हुन् यस्तै संसदीय क्षेत्र विकास पूर्वाधारका लागि पाँच करोड छुट्याएका अर्थमन्त्री महतले यसको बचाउ गर्दै सम्बन्धित निर्वाचन क्षेत्रमा छुटेका योजनाहरूको विकासका लागि विनियोजन गरेको तर्क गरे उनले आगामी आर्थिक वर्षको बजेटमा गोर्खा डडेलधुरा र नुवाकोटमा धेरै बजेट छुट्याइएको भन्ने आरोपमा कुनै सत्यता नरहेको पनि दावी गरेका छन्